नमस्कार भाइ बहिनी हो, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्स्क्राइब र शेयर गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 6 को नेपाली विषयको यो पाठ 8 मेरा रहर भन्ने पाठको चाहिँ व्याकरण अभ्यास गराउन गइरहेको छु। आजको व्याकरण अभ्यासमा चाहिँ हामीले यो समास भनेको के हो, कस्ता शब्दलाई समस्त शब्द अथवा समास शब्द भन्छौं, त्यस्तै गरिकन चाहिँ यो भूतकालका चाहिँ अपूर्ण पक्ष, वर्तमान कालका अपूर्ण पक्ष, भविष्यत कालका अपूर्ण पक्षका बारेमा अलिकति क्रियाको बारेमा पढ्ने छौं। त्यस्तै गरिकन आज हामी यो धातु र संकेतका आधारमा खाली ठाउँ भर्ने अभ्यास गर्छौं र यो छ, छे र छ लागेका शब्दहरू के रहेछन् त त्यसका विषयमा अलिकति चर्चा गर्ने छौं। ल त्यसो भए हाम्रो सुरु गरौँ व्याकरण अभ्यास। भाषिक संरचना र वर्ण विन्यास भन्ने दिएको छ। यहाँ हेर्नुस् त 1 नम्बरमा के छ, अनुच्छेद पढ्नुहोस् र समस्त शब्दहरूमा रेखाङ्कन गरी ती समस्त शब्दहरूको शब्द बनोट प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। अब पहिलो कुरा हामीले यहाँ थाहा पाउनु पर्यो कि यो समस्त शब्द भनेको के हो है, कस्तो शब्दलाई चाहिँ समस्त शब्द भनिन्छ। दुई वा दुई भन्दा बढी शब्दहरूको मेलबाट शब्द निर्माण हुने प्रक्रियालाई समास भनिन्छ र जुन समास गर्दा जुन शब्द बन्छ त्यस्ता शब्दलाई हामी समस्त शब्द भन्छौं है। यहाँ धेरै शब्दको मेलबाट एउटा शब्दको निर्माण हुन्छ। जस्तो मानिलिउँ, तपाईलाई म उदाहरण दिन्छु, राजदरबार हैन, राजाको दरबार राजदरबार। राजदरबार भनेको समस्त शब्द हो। वनवास समस्त शब्द हो, वनमा वास वनवास हो। चरण कमल यो पनि समस्त शब्द हो। कसरी? चरण रूपी कमल, यसरी है। यो शब्द बनोट प्रक्रिया कस्तो छ त भन्दा चरण रूपी कमल यसरी बनेको छ, चरण कमल है। काली माटी भनेको पनि के हो त? समस्त शब्द हो। कसरी त? कालो माटो भएर यो जोडिएर काली माटी भएको छ। त्यस्तै दाजुभाइ पनि समस्त शब्द हो, दाजु र भाइ भनेपछि कुरा तपाईहरुले बुझ्नुभयो कि कस्ता शब्दहरूलाई समस्त शब्द भनिदो रहेछ त। दुई वा दुई भन्दा बढी स्वतन्त्र शब्दहरूको संयोजनबाट बन्ने जुन सिङ्गो शब्द छ त्यसलाई हामी समस्त शब्द भन्छौं र यो जुन प्रक्रिया छ त्यो प्रक्रियालाई हामी समास भन्छौं। अब यो समस्त शब्दलाई हामीले के गर्नुपर्छ? विग्रह गर्नुपर्छ। विग्रह भनेको के हो त? त्यो जुन समस्त शब्द छ त्यो समस्त शब्दको बनोटको प्रक्रिया कस्तो छ त त्यसलाई देखाउनु नै विग्रह भनेर भनिन्छ। जस्तो त्रिवेणी भनेको एउटा समस्त शब्द हो। अब यसको विग्रह गर्नु पर्यो भने के हुन्छ त? 3 नदीको समूह त्रिवेणी, यसरी। लामखुट्टे भनेको समस्त शब्द हो। यसको विग्रह गर्ने हो भने के हुन्छ त? लामा खुट्टा भएका, लामखुट्टे, यसरी। बुझ्नुभयो? ल अब यहाँ हामीलाई चाहिँ यो प्रश्नमा के भनेको छ भने यहाँ अनुच्छेद दिएको छ। यो अनुच्छेदबाट हामीले समस्त शब्द चाहिँ खोज्नु पर्यो है। र म यो अनुच्छेद यहाँ पढ्छु र यहाँ के कस्ता समस्त शब्दहरू रहेछन् त्यो हेरौँ है त। ल अब हेरौँ। मानिस दिनरात मिहिनेत गर्छ, कहिले दाजुभाइ इष्टमित्रका लागि काम गर्छ, कहिले घाम पानी भोग तिर्खा सहँदै धर्म कर्म गर्छ, कहिले छोराछोरीका शिक्षाका लागि दौडधुप गर्छ। यसरी सुख दुःख सहँदै जीवन रथ अघि बढाउँछ भनेर यसरी हामीलाई अनुच्छेद दिएको छ। अब यहाँ के हुन् त समस्त शब्दहरू त्यो हामी रेखाङ्कन गरौँ। हेर्नुस्, दिनरात भन्ने शब्द समस्त शब्द हो। अब यसको शब्द बनोट प्रक्रिया पनि हामीलाई देखाउनु भनेको छ। त दिनरात कसरी लेखिन्छ? दिन र रात, दिनरात। कुरा बुझ्नुभयो? दिन र रात।
त्यस्तै गरिकन अर्को हेर्नुहोस्, दाजुभाइ भन्ने शब्द पनि समस्त शब्द हो। दाजु र भाइ दाजुभाइ, यसरी। इष्टमित्र पनि समस्त शब्द हो। इष्ट र मित्र इष्टमित्र, यसरी। कुरा बुझ्नुभयो? अर्को हेर्नुहोस्, घाम पानी पनि समस्त शब्द हो। घाम र पानी घाम पानी, है। अर्को छ भोक तिर्खा, भोक र तिर्खा भोक तिर्खा, यसरी। धर्म कर्म पनि समस्त शब्द हो। अब यसको शब्द बनोट प्रक्रिया कस्तो छ त? धर्म र कर्म धर्म कर्म, है। अर्को हेर्नुहोस्, छोरा छोरी पनि समस्त शब्द हो। छोरा र छोरी छोरा छोरी, यसरी, है। अर्को हेर्नुहोस्, दौडधुप भनेको छ। भने दौडधुप भनेको के हो त? दौड र धुप दौडधुप, यसरी। सुख दुःख भन्ने शब्द छ। सुख र दुःख सुख दुःख, त्यही भएर यो समस्त शब्द हो। अर्को जाउँ, जीवन रथ भनेको छ। जीवन रूपी रथ जीवन रथ, है। त्यही भएर यो समस्त शब्द हो। भनेपछि भाइ बहिनीहरूले कस्ता खालके समस्त शब्द हो भन्ने कुरा बुझिसक्नु भएको होला। अब यो जुन समस्त शब्द छन्, यी समस्त शब्दका धेरै प्रकारहरू छन्, है। तपाईँहरूले चाहिँ यो अहिले पढ्नु पर्दैन। तपाईँले चाहिँ ठुलो कक्षामा पुगिसकेपछि 10 कक्षामा 11-12 कक्षामा नेपाली पढ्नुभयो भने तपाईँले समस्त शब्द अथवा भनौँ समासको प्रकारहरू पढ्नुपर्ने हुन्छ। अव्ययी भाव समास, तत्पुरुष समास, कर्मधारय समास, द्विगु समास, बहुव्रीहि समास, द्वन्द्व समास, हैन। तर अहिले चाहिँ तपाईँहरूको यो कोर्समा छैन। ल, त्यसो भए अब अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास हेर्नुहोस् त, मेरा रहर निबन्धबाट 10 वटा समस्त शब्द टिप्नुहोस् भनेको छ। ल, त्यसो भए यो मेरा रहर भन्ने पाठ जुन छ हामी जाउँ, यहाँबाट समस्त शब्दहरू के कस्ता छन् त हामी टिपौँ, है त। ल हेरौँ। अब यहाँ हाम्रो शब्दहरू हेरौँ। जस्तो चाहिँ यहाँ समस्त शब्द छिन छिन भन्ने छ। यहाँ हेर्नुहोस् त, छिन छिन भनेको के हो? छिन र छिन छिन छिन, अथवा हरेक छिन छिन छिन, यसरी चाहिँ यो समस्त शब्द बनेको छ, है। छिन छिन भन्ने शब्द। त्यस्तै अर्को शब्द पनि हामी हेरौँ। रङ्गशाला भनेको छ। रङ्गले बनेको शाला रङ्गशाला, यसरी, है। त्यही भएर रङ्गशाला भनेको पनि के हो त? समस्त शब्द हो, है। ल, अब अर्को शब्द हेरौँ न त, अरू के छ त? यहाँ हेर्नुहोस्, स्वास्थ्यकर्मी भनेको स्वास्थ्यका लागि कर्म गर्नेहरू भनेको के हो? स्वास्थ्यकर्मी, यसरी। स्वास्थ्यका लागि कर्म गर्नेहरू स्वास्थ्यकर्मी, है। महामारी भनेको छ, हैन। भनेको चाहिँ महान मारी महामारी, यसरी बुझ्न सक्नुहुन्छ। अर्को पनि हेरौँ, बाटाघाटा भनेको छ। बाटा र घाटा बाटाघाटा, त्यही भएर यो पनि के हो त? एउटा समस्त शब्द हो। अर्कोमा जाउँ, उद्योगपति भनेको छ। उद्योगका पति उद्योगपति, यसरी, है। हामीले समस्त शब्द खोज्न सक्छौँ मजाले, है। साना ठुला साना र ठुला साना ठुला हो। ल, अर्को हेर्नुहोस्, हवाई जहाज भनेको हावामा उड्ने जहाज हवाई जहाज, यो पनि एउटा समस्त शब्द हो, है। ल, अर्को हेर्नुहोस्, पानी जहाज। पानीमा हिँड्ने जहाज पानी जहाज, अथवा पानीमा चल्ने जहाज पानी जहाज, यसरी। अर्को पनि हेर्नुहोस्, बोट बिरुवा। बोट र बिरुवा बोट बिरुवा हो, यो पनि एउटा समस्त शब्द हो। देश विदेश भनेको यो पनि समस्त शब्द हो। देश र विदेश देश विदेश, यसरी। अन्नबाली यो पनि समस्त शब्द हो। अन्नका बाली अन्नबाली। खेतबारी पनि समस्त शब्द हो। खेत र बारी खेतबारी, यसरी, है। अर्को हेर्नुहोस्, जीवनदायिनी भनेको जीवनदायक, हैन। जीवन दिनेलाई हामी के भन्छौँ? जीवनदायिनी, यसरी।
जीवन दिने खालको भनेको जीवनदायिनी। तपाईँले यसरी बनाउन सक्नुहुन्छ है त। त्यस्तै अरू शब्दहरू पनि छन् यहाँ हैन, हामी हेरौँ ल। अर्को छ अमृत रूपी। अमृत रूपी भनेको के हो त? अमृत जस्तो रूप भएको, अमृत रूपी हो कि होइन। त्यस्तै कृषि प्रधान भनेको छ, कृषिका लागि प्रधान, कृषि प्रधान, यो पनि एउटा समस्त शब्द हो। यसरी तपाईँहरूले चाहिँ यो पाठबाट समस्त शब्दहरू खोज्नु होला है र यहाँ लेख्नु होला। मैले 10 वटा जति समस्त शब्द त भनिसकेको छु। भाइ बहिनीहरूले यो अभ्यास गर्न सक्नुहुन्छ है। अब बुझ्नु पनि भाइ बहिनीहरू के रहेछ त समस्त शब्द भनेको? 2टा वा 2 भन्दा बढी स्वतन्त्र शब्दहरूलाई संयोजन गरेर बन्ने जुन सिङ्गो शब्द छ त्यस्तो खालके शब्दलाई हामी समस्त शब्द भन्छौँ र त्यो जुन संयोजन हुने प्रक्रिया छ त्यो प्रक्रियालाई हामी भन्छौँ समास। कुरा बुझ्नु पनि ल। अब अर्को हेरौँ है त, अर्को अभ्यास के छ? दिएको तालिकामा भएका वाक्यहरू पढेर क्रियामा गोलो घेरा लगाऊ भनेको छ। अब यहाँ कुन कुन क्रियाहरू छ, यी क्रियामा हामी गोलो घेरा लगाऊँ है। ल हेर्नुहोस्, क्रिया भनेको के हो त? काम जनाउने शब्दलाई हामी क्रिया भन्छौँ है। अब यहाँ हेर्नु, ऊ बिहान डुल्दै थियो भनेपछि यहाँ कुन हो त? डुल्दै थियो भनेको क्रिया हो। साथीहरू पनि डुल्दै थिए, डुल्दै थिए भनेको पनि क्रिया हो। बटुवाहरू हिँड्दै थिए, हिँड्दै थिए भनेको पनि एउटा क्रिया हो, किनकि हिँड्ने काम हो कि होइन, त्यही भएर यो क्रिया हो। त्यस्तै बहिनी दौडदै थिइन्, यो पनि एउटा क्रिया हो। त्यस्तै गुरु योग गर्दै हुनुहुन्थ्यो, यो पनि एउटा क्रिया हो। त्यस्तै अर्कोमा हेरौँ। अब हामी क्रिया पत्ता लगाउँदैछौँ है त। ल हेर्नुहोस्, ऊ बिहान डुल्दैछ, कुन क्रिया हो? डुल्दैछ भनेको क्रिया हो। काम बुझाउने शब्दहरूलाई हामी क्रिया भन्छौँ। त्यस्तै साथीहरू पनि डुल्दैछन् भनेर वाक्य छ, सो डुल्दैछन् भनेको के हो त? एउटा क्रिया हो। अर्को हेरौँ, बटुवाहरू हिँड्दैछन् भनेर भनेको छ भनेपछि के हो? हिँड्दैछन् भनेको एउटा क्रिया हो। बहिनी पनि दौडदै छिन् भनेको यहाँ दौडदै छिन् चाहिँ के हो? क्रिया हो। र अर्को छ हेर्नुहोस्, गुरु योग गर्दै हुनुहुन्छ, यो गर्दै हुनुहुन्छ पनि एउटा क्रिया हो। अब अर्कोमा जाउँ, ऊ बिहान डुल्दै हुनेछ, यो डुल्दै हुनेछ भनेको क्रिया हो, किनकि ऊ चाहिँ अब बिहान जस्तो मानिलिउँ भोलि बिहान पर्सि बिहान डुल्दै हुनेछ भन्छ, यो भविष्यकालको हो है। अर्को हेरौँ, साथीहरू डुल्दै हुनेछन् भनेपछि डुल्दै हुनेछन् भनेको एउटा क्रिया हो। बटुवाहरू हिँड्दै हुनेछन् भनेको छ, त्यही भएर यहाँ हिँड्दै हुनेछन् भनेको एउटा क्रिया हो। काम बुझाउने शब्द क्रिया हो, मैले तपाईँलाई भनिसकेँ। अब अर्को हेरौँ, बहिनी पनि दौडदै हुने छिन्, यो एउटा क्रिया हो। त्यस्तै गुरु योग गर्दै हुनुहुनेछ, यो पनि अर्को क्रिया हो। भनेपछि हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले यहाँ भूतकालका, वर्तमानकालका र भविष्यकालका क्रियापदहरू हेऱ्यौँ है। यो क नम्बरमा दिएको सबै भूतकालको क्रियाहरू हो, भूतकालका वाक्यहरू हुन्। यो ख नम्बरको चाहिँ सबै वर्तमानकालको हो है, वर्तमानकालको क्रियाहरू वाक्यहरू हुन्। त्यस्तै ग नम्बरको यो सबै भविष्यकालको क्रियाहरू हुन्। ल कसरी थाहा पाइयो? हेर्नुहोस्, ऊ बिहान डुल्दै थियो भनेको छ, भनेको हिजो बिहान हुनसक्छ, अस्ति बिहान हुनसक्छ, ऊ चाहिँ डुल्दै थियो भनेको है। बितिसकेको समय बुझाउनेलाई भूतकाल भनिन्छ। हामीले अगाडिको व्याकरण अभ्यासमा पनि यो पढिसकेका छौँ, तपाईँहरूले त्यो भिडियो हेर्न नबिर्साउनु होला है। अब अर्को हेर्नुहोस् त, ऊ बिहान डुल्दै छ भनेको के हो त? ऊ बिहान अहिले डुल्दै रहेछ है, डुल्दै छ भनेको छ, त्यही भएर अहिले ऊ डुल्ने भएकाले यो चाहिँ वर्तमानकाल हो। त्यस्तै ऊ बिहान डुल्दै हुनेछ भनेर भनेको छ, यहाँ डुल्दै हुनेछ भनेको के हो त? भोलि डुल्दै हुनेछ, अथवा पर्सि डुल्दै हुनेछ, अथवा 5 दिन पछाडि डुल्दै हुनेछ,
त्यही भएर यो के हो त भविष्यको कुरा हो, यो पछिको कुरा हो, पछि आउने समयको कुरा हो। त्यही भएर यो भविष्यकाल हो। यसरी डुल्दै थिएँ, हिँड्दै थिएँ, दौडदै थिइन्, गर्दै हुनुहुन्थ्यो, यो सबै भूतकाल भयो। डुल्दैछन्, हिँड्दैछन्, दौडदै छिन्, गर्दै हुनुहुन्छ, यो पनि के हो त वर्तमान कालको चाहिँ वा क्रियापदहरू हो। त्यस्तै डुल्दै हुनेछ, डुल्दै हुनेछन्, हिँड्दै हुनेछन्, दौडदै हुनेछिन्, गर्दै हुनुहुनेछ, यो पनि के हो, यो चाहिँ भविष्यकालको वाक्यहरू हो, क्रियापदहरू हो। ल अब यहाँ हेर्नुहोस् तपाईँहरूले एउटा कुरा चाहिँ के थाहा पाउनुपर्छ भने भूतकालमा पनि पक्षहरू हुन्छन्, वर्तमान कालमा पनि पक्षहरू हुन्छन्, भविष्यकालमा पनि पक्षहरू हुन्छन् है। अब पक्ष भनेको के भन्दा भूतकालमा काम कसरी भइरहेको छ, वर्तमान कालमा काम कसरी भइरहेको छ, भविष्यकालमा काम कसरी भइरहेको छ हो, त्यो जानकारी दिने जुन कामको अवस्थालाई जानकारी दिनका लागि प्रयोग हुने वाक्यका क्रियापदको रूपलाई हामी के भन्छौँ, पक्ष भन्छौँ। जस्तो कि तपाईँले यहाँ हेर्नुहोस्, डुल्दै थिए, डुल्दै थियो, हिँड्दै थिए, दौडदै थिइन् भनेको के हो त भूतकालमा भनेको हिजो पनि के त हिजो डुल्दै थिइन् क्या भनेको हिँड्दै थिइन्, एकै ठाउँमा बसिरहेको थिइनन्, हिँड्दै थिइन् भनेको भूतकालमा के भइरहेको थियो, काम चाहिँ भइरहेको थियो। त्यस्तै गरिकन वर्तमान कालमा पनि हेर्नुहोस् त, ऊ बिहान डुल्दै छ भनेको छ, भनेको ऊ बिहान डुलिरहेको छ, हिँडिरहेको छ, बसिरहेको छैन, अथवा डुलिसकेको पनि छैन, डुल्दैछ, हिँड्दैछ, पाइला चाल्दैछ भनेर भन्नु खोज्यो। त्यस्तै ऊ बिहान डुल्दै हुनेछ भनेको के हो त 3 दिनपछि, 4 दिनपछि अथवा भविष्यकालमा चाहिँ ऊ काम गर्दै हुनेछ, काम गरिसकेको पनि हुने छैन, काम गरिराखेको हुनेछ भन्ने बुझाउने जुन क्रियापदहरू छ, त्यो क्रियापदको अवस्थाहरू छ, त्यसलाई हामी के भन्छौँ त अपूर्ण पक्ष भन्छौँ। भनेको काम पुरा भएको छैन, पूर्ण भएको छैन, त्यसैले अपूर्ण पक्ष। याद राख्नुहोस्, भूतकालमा 5 वटा पक्ष हुन्छन्, सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अज्ञात पक्ष र अव्यस्त पक्ष। तर वर्तमान काल र भविष्यकालमा जम्मा 3टा मात्रै पक्ष हुन्छन्, सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्ष। अब सामान्य पक्ष भनेको त तपाईँहरूले एकदम बुझ्नुहुन्छ, ऊ बिहान डुल्दैछ, जुन काम ऊ बिहान डुल्छ यो चाहिँ सामान्य पक्ष हो हैन। जुन काम उसले गर्छ, सामान्य रूपमा गर्छ, त्यो सामान्य पक्ष भयो। अब अपूर्ण पक्ष भनेको के हो त भूतकालमा होस्, चाहे वर्तमान कालमा होस्, चाहे भविष्यकालमा, त्यो काम चाहिँ पुरा भएको छैन, काम उसले गरिरहेको छ भन्ने जनाउने चाहिँ क्रियाको अवस्था भनेको अपूर्ण पक्ष हो है। जस्तो हिँड्दै छन् भनेको हिँडिरहेको छ नि त हैन, हिँडिसकेको त छैन हो, त्यस्तो। त्यस्तै भूतकाल, वर्तमान काल र भविष्यकालमा 3टैमा पूर्ण पक्ष पनि हुन्छ। पूर्ण पक्ष भनेको चाहिँ जुन काम भइसक्यो, जस्तो कि भूतकालमा पनि त्यो काम भइसक्यो, रामले भात खाएको थियो भनेको के हो त उसले चाहिँ हिजो भात खाएको थियो भनेको भात खाइसकेको थियो है, भातसात खाएर थालसाल माझेर राखिसकेको थियो, भात खाएको थियो भनेको। यसरी कुरा बुझ्नु पनि, खाँदै थियो भनेको चाहिँ के हो, भात दाल चाहिँ मुखमा हाल्दै थियो, खाँदै थियो भनेको। तपाईँले भूतकालमा पनि यसरी अपूर्ण र पूर्ण पक्ष बुझ्नु पर्यो। वर्तमान कालमा पनि के हो त हिँड्दै छन् र जस्तो मानिलिउँ साथीहरू डुल्दै छन् भनेको के हो त साथीहरू अहिले डुल्दै छन्, बाटोमा हिँडिरहेका छन्। त्यस्तै गरिकन साथीहरू चाहिँ डुलेका छन् भनेको के हो त डुलेका छन् भनेको चाहिँ उनीहरूले डुल्ने काम चाहिँ भइसकेको छ भनेर यसरी भनेको है। त्यसरी त्यही भएर पूर्ण पक्ष हुन्छ, डुल्दै छन् भनेको चाहिँ अपूर्ण पक्ष हुन्छ। अब भविष्यकालमा पनि ठ्याक्कै त्यस्तै कुरा, डुल्दै हुनेछ भनेको के हो त ऊ बाटोमा हिँडिरहेको हुनेछ भनेको, 5 दिनपछि हिँडिरहेको हुनेछ। अथवा यसरी पनि भन्न सकियो, पूर्ण पक्षको लागि चाहिँ कसरी भन्न सकिन्छ त साथीहरू डुलेका हुनेछन्। डुलेका हुनेको छन् भनेको चाहिँ के हो भन्दा
भविष्यमा 3 दिनपछि 4 दिनपछि उनीहरूले डुलिसकेर आफ्नो घर आइसकेका हुन्छन् भन्न खोजेको है। डुलेका हुनेछन् भनेको चाहिँ डुल्ने काम चाहिँ भइसकेको हुनेछ। त्यो चाहिँ एकाएकै हुन्छ। तैदै लागेको चाहिँ के हुन्छ त अपूर्ण पक्ष हुन्छ। डुल्दै हिँड्दै खाँदै सुत्दै बस्दै हो यस्ता। अब यहाँ हेर्नुहोस् त लेखिएको छ माथिका तालिकामा भएका क्रियापदले कुनै काम भइरहेको बुझाएका छन्, त्यसैले यी अपूर्ण पक्षका क्रियापदहरू हुन् भनेर भनेको छ। अपूर्ण पक्ष भनेको जुन काम पुरा भएको छैन, पूर्ण भएको छैन, त्यस्तोलाई हामी के भन्छौँ त अपूर्ण पक्ष भनेर भन्छौँ है। अब हामी अभ्यासतर्फ लागौँ। अभ्यासमा के भनेको छ भने हेर्नुहोस् त यो 4 नम्बरको अभ्यासमा तपाईँलाई म देखाउँछु। अभ्यास 3 को तालिकामा भएका क्रियापदलाई तलको तालिकामा मिल्ने गरी भर्नुहोस् भनेको छ। मिल्ने गरी भर्नु पर्यो। जुन अभ्यास 3 मा तालिकामा दिएको छ वाक्यहरू हो यिनीहरूलाई चाहिँ मिल्ने गरी भर्नु पर्यो। भूतकालको अपूर्ण पक्ष, वर्तमानकालको अपूर्ण पक्ष र भविष्यत्कालको अपूर्ण पक्ष, यो चाहिँ हामीले यहाँ लेख्नु पर्यो है त। ल हेरौँ त के रहेछ त भूतकालको अपूर्ण पक्ष। यहाँ हेरौँ है, डुल्दै थियो हो। अर्को के थियो? डुल्दै थिए। अर्को हिँड्दै थिए है, हिँड्दै थिए। यी सबै भूतकालका अपूर्ण पक्षहरू हुने। दौडदै थिइन्, दौडदै थिइन्। अर्को गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो। यसरी यो चाहिँ अपूर्ण पक्ष भयो भूतकालको है। अब वर्तमानकालको अपूर्ण पक्ष के हो त? डुल्दैछ, डुल्दैछ, डुल्दैछन् हैन। अनि हिँड्दैछन्, दौडदैछन्, लेख्नुस् हिँड्दै छन्, दौडदैछन्। र अर्को गर्दै हुनुहुन्छ हो। यो चाहिँ के हो त? वर्तमान कालको अपूर्ण पक्ष हो। अब भविष्यत कालको अपूर्ण पक्ष के छ हेर्नुहोस् त? डुल्दै हुनेछ, डुल्दै हुनेछन् हो। लेख्नुस् डुल्दै हुनेछ, डुल्दै हुनेछन्, हिँड्दै हुनेछन्, हिँड्दै हुनेछन्, दौडदै हुनेछन्, हुनेछन्। अर्को गर्दै हुनुहुनेछ है, गर्दै हुनुहुनेछ। ल यसरी तपाईहरुले चाहिँ भूतकाल, वर्तमानकाल र भविष्यत्कालको अपूर्ण पक्षहरू के हुन् त्यो लेख्नु पर्यो है त। ल अब अर्को अभ्यासमा जाउँ। अभ्यास नम्बर 5 मा दिएका निर्देशन अनुसार वाक्य पूरा गर्नुहोस् भनेको छ। ल हेरौँ त। क नम्बरमा छ उनीहरू क्रिकेट के छ त हेर्नुस् त, खेल भन्ने धातु छ। यो धातु हो। खेल, जा, आउ, पढ, गाउ भनेको के हो? धातु हो। कुनै पनि क्रियापदको
मुख्य आधार मूल रूप दिने जुन शब्दहरू छन् तिनीहरूलाई हामी के भन्छौँ धातु भन्छौँ है। अब यहाँ खेल भन्ने धातु दिएको छ र केमा परिवर्तन गर्नु भनेको छ भूतकालको अपूर्ण पक्षमा परिवर्तन गर्नुपर्ने छ। भनेपछि के हुन्छ त उनीहरू क्रिकेट खेल्दै थिए, खेल्दै थियो हुँदैन है, खेल्दै छन् पनि हुँदैन, छन् भन्ने बित्तिकै वर्तमानकाल, खेल्दै भनेको अपूर्ण पक्ष भयो, थिए भनेको भूतकाल भयो हो कि होइन। त्यसैले उनीहरू क्रिकेट खेल्दै थिए हो यसरी लेख्नु पर्यो। ल अर्कोमा जाउँ। यहाँ हेर्नुहोस् ख नम्बरमा छ साथीहरू खेल्न जा भन्ने धातु छ अनि वर्तमान कालको अपूर्ण पक्षमा परिवर्तन गर्नुपर्ने छ। अब जाबाट के हुन्छ त जाँदै हुन्छ हैन, अपूर्ण भनेको जाँदै भयो अनि वर्तमान काल भनेको के हुन्छ त छन्, छन् छु छेस छौँ छिन् हुनुहुन्छ हो। यस्ता चाहिँ वाक्यका क्रियापदहरू प्रयोग भयो भने तिनीहरूलाई हामी वर्तमान काल भन्छौँ भनेर हामीले अगाडिको पाठमा पढिसकेका छौँ। भनेपछि साथीहरू खेल्न जाँदै छन्, के अरे जाँदै छन् भनेर चाहिँ तपाईँहरूले लेख्नु पर्यो है। जाँदै भनेको अपूर्ण पक्ष भयो, छन् भनेको वर्तमान काल भयो। अर्कोमा जाउँ। तिमीहरू घर के छ हेर्नुहोस् त आऊ भन्ने धातु छ अनि भविष्यत कालको अपूर्ण पक्ष भनेको छ। भनेपछि तिमीहरू घर आउँदै हुने छौ है। आउँदै भनेको अपूर्ण पक्ष, हुने छौ भनेको भविष्यत काल हैन। त्यसैले तिमीहरू घर आउँदै हुने छौ यसरी लेख्नु पर्यो है त। ल अर्कोमा जाउँ। त्यो राम्ररी भनेर भनेको छ अनि पढ भन्ने धातु छ र वर्तमान कालको अपूर्ण पक्षमा परिवर्तन गर्नुपर्ने छ। भनेपछि त्यो राम्ररी पढ्दै छ, पढ्दै भनेको अपूर्ण पक्ष, छ भनेको वर्तमान काल, त्यही भएर त्यो राम्ररी पढ्दै छ यसरी तपाईँहरूले लेख्नु पर्यो है। तपाईँहरूलाई यस्तो प्रश्न चाहिँ जाँचमा पनि सोधिन्छ है त। ल अर्को हेरौँ। भाइ गीत, अब गाउ भन्ने धातु छ र भूतकालको अपूर्ण पक्षमा परिवर्तन गर्नुपर्ने छ। भनेपछि भाइ गीत गाउँदै भन्यो भने अपूर्ण पक्ष भइहाल्यो र भूतकालमा के हुन्छ त थियो, भाइ गीत गाउँदै थियो। अब भाइ गीत गाउँदै थिए त हुँदैन, भाइमा जहिले पनि थियो नै लाग्छ हैन। भाइ गीत गाउँदै हुनुहुन्थ्यो पनि हुँदैन है। त्यसैले यहाँ के हुने रहेछ त भाइ गीत गाउँदै, गाउँदै भनेको अपूर्ण पक्ष, थियो भनेको भूतकाल। यसरी तपाईँहरूले चाहिँ यो जुन क्रियाको प्रश्नहरू छ, क्रियाको चाहिँ क्रियापदहरू लेख्ने प्रश्नहरू छ धातु र सङ्केतको आधारमा यो निर्देशन अनुसार, पुस्तकको निर्देशन अनुसार तपाईँहरूले भर्न अब सक्नु पर्यो है। ल अब हामी अर्को अभ्यास, अन्तिम अभ्यासमा जाउँ। अभ्यास नम्बर 6। दिएको अनुच्छेद मनमा नै पढ। छ क्षेत्री छ अनि छ छाता छ अनि छे छलाई एकार छे र छ आदि छ र य लागेका शब्दहरू टिप्नुहोस् भनेर भनेको छ। यहाँ हामीले चाहिँ कस्ता कस्ता शब्दहरू रहेछन् हेरौँ है त। यहाँ हेर्नुहोस्, एउटा म अनुच्छेद यहाँ पढ्दैछु दिएको छ। छत्र छेत्रीले राम्रा अक्षरमा छन्दमा कविता लेखेर कक्षामा सुनाए। छत्रको कविता रक्षा, दीक्षा, इच्छा, छवि र यक्षलाई धेरै मन पर्यो। छत्रको विपक्षमा जहिल्यै बोल्ने छली मायाले संक्षेपमा तुच्छ शब्द बोलिन्। छत्रले मायालाई क्षमा दिई राम्रो सोच्ने र बोल्ने शिक्षा दिए। अरूले छली मायालाई छ्या यस्तो क्षुद्र शब्द बोल्नु हुँदैन भनेछन् भनेर यसरी हामीलाई एउटा अनुच्छेद दिएको छ। अब हामीले चाहिँ यो कुन कुन यो अनुच्छेदमा भएको कुन कुन शब्दमा छ, छ, छे र आदि छ र य छ प्रयोग भएको छ
त्यो हामीले यहाँ चाहिँ रेखाङ्कन गर्नु पर्यो। तपाईहरुले ध्यान दिएर हेर्नुस् होला र यस्ता हामीले चाहिँ के गर्नुपर्छ बुझ्नुपर्छ है। यस्ता शब्दहरू कुनमा चाहिँ छ हुन्छ कुनमा छ हुन्छ भन्ने कुरा। ल अब हेर्नुस्, तपाईहरुलाई जानकारीको लागि म एउटा कुरा के भन्दिउँ भने जुन यो छ नि क्षेत्री छ, यो क्षेत्री छ चाहिँ कस्तो शब्दमा प्रयोग गरिन्छ भने तत्सम, कस्तो अरे तत्सम शब्दमा, धेरै जसो तत्सम शब्दमा छ प्रयोग गरिन्छ। तत्सम भनेको के हो, मैले अगाडिको पाठमा भनेको थिएँ संस्कृतबाट आएका शब्दलाई हामी चाहिँ तत्सम शब्द भन्छौँ। जस्तो कि भिक्षुक, वृक्ष, राक्षस, भिक्षा हैन, क्षेत्र, क्षमा, कक्षा, अध्यक्ष, यस्ता खालके शब्दहरूलाई हामी तत्सम शब्द भन्छौँ। संस्कृतबाट आएका शब्द, त्यसमा चाहिँ क्षेत्री छ लाग्छ। त्यस्तै गरिकन जुन यो छ अथवा छे, छ र छे अनि छ भन्ने शब्द छ, यो चाहिँ धेरै जसो तद्भव र आगन्तुक शब्दमा लाग्छ। के अरे तद्भव र आगन्तुक शब्दमा लाग्छ। धेरै जसो है यो तद्भव र आगन्तुक, र कहिलेकाहीँ चाहिँ तत्सम शब्दमा पनि लाग्छ, कहिलेकाहीँ मात्रै। तर धेरै जसो चाहिँ के हो त तद्भव र आगन्तुक शब्दमा लाग्छ। तद्भव भनेको के हो त ठेट नेपाली शब्दहरूलाई हामी के भन्छौँ तद्भव शब्द भन्छौँ हैन। 36 त्यस्तै पढ्छ, छेरुवा, जान्छ हो यस्ता शब्दहरू आगन्तुक शब्दहरूमा पनि लाग्ने गर्दछ र कुनै कुनै तत्सम शब्दमा पनि लाग्ने गर्दछ छ। अब यहाँ हेरौँ, छ कहाँ छ, छ कहाँ छ, छे कहाँ छ र छ कहाँ छ, हामीले त्यो हेर्नुपर्ने छ है। यहाँ हेर्नुहोस्, छत्र भनेको छ भनेपछि यहाँ छ लागेको छ। क्षेत्री भनेको छ, यहाँ छे लागेको छ हो। अक्षर छ, यहाँ हेर्नुहोस् अक्षरमा यहाँ छ लागेको छ। त्यस्तै छन्द भनेर भनेको छ, छन्दमा के लागेको छ, छ लागेको छ। त्यसैले यसलाई म यो रङले गर्दैछु है। यो बैगुन कलरले, बैगुन रङले गरेको सबै छ लागेको भयो, रातो कलरले लागेको छ भयो र यो गुलाबी कलर पिङ्क कलरले लागेको छे भयो है त। अर्को हेर्नुहोस्, कक्षा भनेर छ भन्छ, कक्षा यहाँ छ लागेको छ। छत्र यहाँ छ लागेको छ। रक्षा यहाँ छ लागेको छ। दीक्षा यहाँ पनि छ लागेको छ। इच्छा, इच्छा भनेको अब यहाँ के लागेको छ त छा हो। त्यसैले यहाँ यो अर्को यसले मैले लेखेँ यहाँ छ लागेको छ, आदि छ रह्यो है। त्यस्तै छवि, छविमा यहाँ छ लागेको छ। यक्षलाई, यक्षलाई हैन भनेपछि यहाँ के हुन्छ त यहाँ छ लागेको छ, क्षेत्री छ। फेरि आयो अर्को हेर्नुहोस्, छत्र यहाँ छ लागेको छ। विपक्ष, विपक्ष भनेको के हो त यहाँ छ लागेको छ है। आदि छ र य लागेर यसरी विपक्ष भएको है। ल अब छलीमाया हेर्नुहोस्, यहाँ छ लागेको छ। संक्षेपमा भनेको छ, संक्षेपमा यहाँ के लागेको छ छ लागेको छ। त्यस्तै तुच्छ भनेको छ, तुच्छमा यहाँ छ लागेको छ। त्यस्तै छत्रमा पनि छ लागेको छ। क्षमामा छ लागेको छ। त्यस्तै शिक्षा, शिक्षामा यहाँ छ लागेको छ है, आदि छ र य। त्यस्तै छलीमाया भनेको छ, छलीमायामा यहाँ छ लागेको छ। अर्को छ्या भनेर भनेको छ, छ्या भनेको त यहाँ आदि छ र य लागेको छ। त्यस्तै क्षुद्र भनेको छ, क्षुद्रमा यहाँ के लागेको छ त छ
छ लागेको छ, क्षुद्र। पक्नुहोस् है, अर्कोले गर्नु पर्यो नि है, यो क्षुद्र यो लागेको छ। त्यस्तै अर्को भने छन् भनेर भनेको छ, यहाँ यो छ लागेको छ है। भनेपछि यहाँ तपाईँहरूले थाहा पाउनु पर्यो है, यो यस्तो खालके रङले मैले कोरेको चाहिँ यो के हो, यो भनेको छ लागेको। रातो रङले कोरेको चाहिँ के हो, क्षेत्री छ लागेको। त्यस्तै गुलाबी कलरले लागेको के हो त, यो चाहिँ छे लागेको। र यो लागेको चाहिँ यो कलर हेर्नुहोस्, यो अलिक गाढा गाढा निलो निलो जस्तो कलर चाहिँ यो चाहिँ आदि छ र यो लागेको भयो। छ लागेको चाहिँ यो बैगुन कलर हो है, यो बैगुन कलरको चाहिँ छ लागेको भयो। ल भनेपछि यहाँ मैले रेखाङ्कन गरेको शब्दहरू चाहिँ कुन चाहिँ छ, कुन चाहिँ के अरे छाता छ लागेको छ, कुन चाहिँ क्षेत्री छ लागेको छ, कुन चाहिँ छे लागेको छ, छलाई एकार छे, र कुनमा चाहिँ आदि छ र य लागेको छ। यस्ता शब्दहरू हामीले यहाँबाट हेऱ्यौँ। अब तपाईँहरूले बुझ्नु पर्यो कि कस्ता कस्ता शब्दमा चाहिँ यो छ, छे र छ लाग्ने रहेछ। यस्ता शब्दहरू चाहिँ तपाईँहरूले आफ्नो दिमागमा राख्नु होला, बुझ्नु होला है त। ल र यो व्याकरणको अभ्यास सकिएको छ। अब हामी यो सुनाइ र बोलाइको अभ्यासमा अगाडि बढ्ने क्रममा के गर्छौँ भने यो सुनाइ र बोलाइको अभ्यास चाहिँ हामी गर्दैनौँ, किनकि तपाईँलाई यो सुनाइ र बोलाइको अभ्यास चाहिँ कक्षामा कुनै चित्र देखाएर अथवा कक्षामा कुनै रेडियो होइन, मोबाइल टिभीहरू बजाएर आवाज सुनाएर चाहिँ यो अभ्यास गराइन्छ। त्यहाँ कसैको आवाजको आधारमा अथवा चाहिँ चित्रको आधारमा तपाईँहरूलाई यहाँ प्रश्नहरू सोधिएको छ। यी प्रश्नका उत्तरहरू तपाईँले लेख्नु पर्यो। यहाँ हेर्नुहोस्, ठिक बेठिक छुट्याउने, यो प्रश्नको आधारमा उत्तरहरू लेख्ने होइन, सबै काम आफूले गर्नु पर्यो। यो चाहिँ तपाईँलाई कक्षामा शिक्षकहरूले केही कुरा सुनाउनुहुन्छ, केही कुरा देखाउनुहुन्छ, त्यसको आधारमा तपाईँहरूले गर्नु होला है त। ल त्यसो भए आजको लागि यति नै गरौँ। यो व्याकरणको अभ्यास हाम्रो पाठ 8 मेरा रहरको व्याकरणको अभ्यास सकिसकेको छ। अब यहाँबाट हामीले चाहिँ क्रियाको अपूर्ण पक्ष, यो कालको अपूर्ण पक्ष, भूत वर्तमान र भविष्यत कालको अपूर्ण पक्षका बारेमा जानकारी लियौँ। त्यस्तै समस्त शब्दहरूको बारेमा जानकारी लियौँ। अनि छ, छे र छ लागेका शब्दहरू हामीले यहाँ कुरा बुझ्यौँ है त। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य दिनुहोला। र हजुरहरूलाई केही समस्या परेको छ भने अथवा केही नआएको कुरा छ भने त्यस्तै गरिकन चाहिँ नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू दिन मन छ भने यो नम्बर 9849595895 हो। यो नम्बरमा तपाईँले हामीलाई भाइबर, टेलिग्राम र व्हाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटकमा, फेसबुकमा, ट्विटर अथवा इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। त्यहाँ हामीले रमाइला भिडियोहरू, पाठ पढाएका भिडियोहरू, साथसाथै हाजिरी जवाफका प्रश्नहरू पनि सोधेका छौँ। ती प्रश्नहरूको जवाब दिनुभयो भने तपाईँहरूले उचित पुरस्कार, राम्रो पुरस्कार उपहार पाउनुहुनेछ र ती भिडियोहरू हेरेर तपाईँले धेरैभन्दा धेरै ज्ञान लिन पनि सक्नुहुनेछ। र हाम्रो भिडियोलाई सकेसम्म लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो मद्दत गरिदिनु होला। नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा दिन चाहन्छु। अर्को भिडियोमा म अर्को व्याकरणको अभ्यास लिएर अवश्य नै आउनेछु। हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।